नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको समक्ष हाम्रो 12 क्लासको केमिस्ट्रीमा उपस्थित भइदिएको छु। यो च्याप्टरको नाम केमिकल काइनेटिक्स लिएर। यो हाम्रो हायर नगर ट्युसनको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शंकर यादवजी र यो हाम्रो बादल एफएम। यदि तपाईहरु यो भिडियो यदि युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुस् अनि त्यहाँ सर्च गर्नुस् बादल टिभी अनि त्यहाँ सबै भिडियोहरु अपलोड गरेर राखेको छ। मजाले त्यो सबै हेर्न सक्नुहुन्छ। अनि हेर्ने क्रममा प्लिज त्यसलाई लाइक, कमेन्ट र शेयर नै गर्नुस् क्या। अनि यदि तपाईहरुसँग युट्युबको व्यवस्था छैन भने तपाईहरुले यी सधैं 9:15 देखि यो एफएममा नि सुन्न सक्नुहुन्छ 89 मेगाहर्जमा है, बादल एफएममा है। सो आज हामी केमिकल काइनेटिक्सको बारेमा केही पढौँ है। सो केमिकल काइनेटिक्समा हामीले पढ्नुपर्ने न्युमेरिकल के छ? एउटा 2 मार्क्सको न्युमेरिकल छ अनि दुईटा 4 मार्क्सको न्युमेरिकल छ है। सो पहिला हामी 2 मार्क्सको केही पढौँ है। सो यसको लागि हामीले के भनौँ, यसमा पढ्नुपर्ने रेट अफ रिएक्सनको कुरा जहिले नै पढ्छौँ है। सो पहिला हामी बुझ्नु पर्यो रेट अफ रिएक्सन जुन छ नि, जे कुराको लागि नि रेट अफ रिएक्सन भन्ने बित्तिकै अर्थात् रेट अफ रिएक्सन फर समथिङ है, अफ समथिङ है, रेट अफ रिएक्सन इज इक्वल टु रेट अफ रिएक्सन अफ समथिङ। जे कुरा भयो भने त्यसको रेट अफ रिएक्सन लेख्नु पर्यो भने जहिले नि हामी के लेख्छौँ, चेन्ज इन कन्सन्ट्रेसन अफ समथिङ डिभाइडेड बाई डिटी है। रेट भन्ने बित्तिकै टाइमले डिभाइड त हुनै पर्यो नि। रेट अफ भेलोसिटी चेन्ज, भेलोसिटीको कुरा त्यस्तै हो क्या। एक्सिलेरेसनको कुरा है, एक्सिलेरेसन भनेको डिभी बाई डिटी होइन। सो सेम त्यस्तै रेट अफ समथिङको कुरा सोध्ने बित्तिकै अर्थात् चेन्ज इन समथिङ डिभाइड बाई डिटी, चेन्ज इन समथिङ डिभाइड बाई डिटी है कुरा भन्नुहोस्। तर कुनै एउटा इक्वेसन दिएको छ क्या हजुरलाई, के दिएको छ? एउटा इक्वेसन दिएको छ अनि त्यो इक्वेसनको आधारमा यसको रेट कति हुन्छ, उसको रेट कति हुन्छ, दुईटाले इक्वल गरेर हेराउनु पर्यो भने हामी त्यसको रेट अरू खाले निकाल्छौँ है। तर रेट अफ समथिङ भन्ने कि चेन्ज इन समथिङ बाई डिटी है। यो डेलीलाई हामी यस्तो नि लेख्न मिल्छ, अर्थात् डी समथिङ बाई डिटी है। यो डेल लेख्नुस् वा सिधै डी लेख्नुस्, कुरा त्यही है। अब हामी यो च्याप्टरको जुन छ यो रिएक्सन दिएको छ, कुनै रिएक्सन त्यसमा सोधिरहेको है, त्यसको कुरा गरौँ है। सो यसको लागि हामी फर्मुला लेख्नु भने फर्मुला के छ? रेट अफ रिएक्सन इज इक्वल टु रेट अफ डिसएपियरेन्स equal to rate of appearance है, कुरा भन्नुहोस् है। रेट अफ डिसएपियरेन्स इज इक्वल टु रेट अफ एपियरेन्स। अब हामीलाई थाहा छ यो लेफ्ट साइडको रिएक्सन जहिले रिएक्सनमा लेफ्ट साइडकोलाई हामी रिएक्टेन्ट भन्छौँ भने राइट साइडकोलाई के भन्छौँ? प्रोडक्ट भन्छौँ क्या। सो रिएक्टेन्ट जहिले नै घट्छ, प्रोडक्ट जहिले नै बढ्छ क्या। सो घट्नेलाई हामी डिसएपियरेन्ट भन्छौँ, घट्नु हराउँदै जानु। तर प्रोडक्टले के भन्छौँ? एपियरेन्स भनेको बढ्दै जानु क्या। कुरा बुझ्नु भयो होला। सो रेट अफ रिएक्सन इज इक्वल टु रेट अफ डिसएपियरेन्स इज इक्वल टु रेट अफ एपियरेन्स। अब यसलाई अरू मोडिफाई गर्नुभयो भने अर्थात् रेट अफ रिएक्सन इज इक्वल टु रेट अफ रिएक्सन इज इक्वल टु रेट अफ डिसएपियरेन्स। डिसएपियर को भइरहेछ त यो ए होइन। सो डी कन्सन्ट्रेसन अफ ए डिभाइड बाई डिटी इन्टु 1 बाई ए है। यो भनेको यो ए को जुन रेट अफ रिएक्सन भयो है, यो रिएक्सनको आधारमा रिएक्सन छ भने यो रेट अफ ए कति हुन्छ त? डी कन्सन्ट्रेसन अफ ए डिभाइड बाई डिटी इन्टु 1 बाई ए है। सेम त्यस्तै इज इक्वल टु डी कन्सन्ट्रेसन बी बाई डिटी इन्टु 1 बाई बी क्या। कुरा बुझ्नु भयो। तर यो डिसएपियर भइरह्यो। सेम त्यस्तै अब सी को लागि डी कन्सन्ट्रेसन सी डिभाइड बाई डिटी इन्टु 1 बाई सी इक्वल टु डी कन्सन्ट्रेसन डी बाई डिटी इन्टु 1 बाई डी है। कुरा भन्नुहोस्। अब यो सबैमा तपाईँहरूलाई डिसएपियर कसरी थाहा हुने? यो डिसएपियर हो कि ये डिसएपियर हो कि ये एपियर हो कि ये एपियर कसरी थाहा हुन्छ क्या? यहाँ त सबै पोजिटिभमा छैन। सो डिसएपियर भनेको घट्नु क्या। घट्नु भन्ने बित्तिकै अगाडि माइनस लेख्नुहोस् क्या। यो दुईटाको अगाडि के माइनस, अर्थात् दुईटा डिसएपियर भएर माइनस हेर्ने बित्तिकै माइनसको अर्थ केही भएन। तर माइनस हेर्नु भयो भने के बुझ्नुहोस्, यो घटिरहेको क्या।
तर यो प्लसमा छ भने यो के बुझ्नुस् यो बढिरहेको क्या है। यस्तो कुरा हामी यस्तो जुन छ रिएक्सनको आधारमा हामी यो रेट अफ रिएक्सनको फर्मुला बनाउन सक्छौँ है। अब यसको आधारमा हामी एउटा न्युमेरिकल गरौँ क्या। न्युमेरिकल के छ, एउटा छ न्युमेरिकल के छ 2N2O5 है, के छ 2N2O5 gives 4NO2 प्लस O2 है। जब कि तपाईहरुलाई यो रिएक्सनमा क्वेशन छ है, यो रिएक्सनमा कन्सन्ट्रेसन अफ अर्थात कन्सन्ट्रेसन अफ NO2 दिया छ क्या। NO2 को कन्सन्ट्रेसन 1.6 × 10⁻² दिया छ, -2 दिया छ। अनि टाइम दिया छ क्या, टाइम तपाईहरुले दिया छ टाइम 4 सेकेन्ड दिया छ है यो रिएक्सनको लागि है। यो रिएक्सनको लागि तपाईहरुले NO2 को कन्सन्ट्रेसन यो बिग ब्र्याकेट भन्ने बित्तिकै के कन्सन्ट्रेसन है, कन्सन्ट्रेसन अफ NO2 = 1.6 × 10⁻², अनि टाइम 4 सेकेन्ड दिया छ है। अब यो रिएक्सनमा तपाईहरुले के सोधिरा हो, फाइन्ड द रेट अफ NO2 है। NO2 को रेट कति हुन्छ, रेट अफ फर्मेसन अफ NO2 है, रेट अफ फर्मेसन अफ NO2 है, वा रेट अफ एपियरेन्स अफ NO2 जे भने नि त्यही हो। रेट अफ एपियरेन्स अफ NO2, रेट अफ फर्मेसन अफ NO2 कति छ पत्ता लगाऊ क्या। सो हामीले रेट अफ फर्मेसन है, यो भनेको ROA भनेको रेट अफ फर्मेसन अफ NO2 है। रेट अफ फर्मेसन अफ NO2 = के लेख्न हुन्छ है कुरा भन्नुस्। यो भनेको यो रिएक्सन त भयो, तर रिएक्सनमा एकअर्कासँग इक्वल गर्न त खोजिरा हैन नि, एकअर्कासँग इक्वल गर्न खोज्यो कि यो रिएक्सन यो फर्मुलाको आधारमा छैन क्या। तर रिएक्सन अफ समथिङ फर्स्टमै सोधिदिया छ भने क्या, रिएक्सन अफ समथिङ क्या, रिएक्सन अफ समथिङ अर्थात् रेट अफ समथिङ भन्ने त्यो समथिङको फर्मुला लगाउनु पर्यो क्या है। अर्थात् चेन्ज इन डी कन्सन्ट्रेसन NO2 डिभाइड बाई dt है, बुझ्नु भयो, dNO2/dt यो भनेको त्यो भयो। अब यसको लागि के छ त फर्मुला, चेन्ज इन कन्सन्ट्रेसन कति दिया छ हामीले 1.6 × 10⁻² है, डिभाइड बाई टाइम कति दिया छ त 4, यो डिभाइड गर्नु जति हुन्छ त्यो हाम्रो के हुन्छ एउटा एन्सर हुन्छ। यसको एन्सर दिया छ 4 × 10⁻³ मोल पर लिटर पर सेकेन्ड है। यो भनेको के भयो, रेट अफ फर्मेसन अफ NO2 भयो क्या यो रिएक्सनमा। अब तपाईहरुले ल यो NO2 को यो रिएक्सनमा जुन भयो, यो रिएक्सनको लागि अब यो रिएक्सनको लागि हामीले फर्मुला लेख्नु पर्यो भने कसरी लेख्छौं भन्नुस् त। यो रिएक्सनको लागि फर्मुला के छ त, रेट अफ रिएक्सन = dN2O5 कन्सन्ट्रेसन अफ dN2O5/dt * 1 अगाडि के छ त, अगाडि 2 छ नि त, सो डिभाइड बाई 2 गर्नु पर्यो = d कन्सन्ट्रेसन NO2 डिभाइड बाई dt * 1/4 है, = d अक्सिजन कन्सन्ट्रेसन अफ अक्सिजन बाई dt * 1 केही गर्नु परेन, किनकि यहाँ स्टोचियोमेट्रिक कोएफिसिएन्ट अर्थात् कोएफिसिएन्ट केही छैन क्या, कुरा बुझ्नु भयो। अब हामीले रेट अफ फर्मेसन अफ NO2 निकालिसक्यौँ हैन, अर्थात् यो भनेको रेट अफ फर्मेसन अफ NO2 भयो। सो अब रेट अफ फर्मेसन अफ NO2 निकाल्यो भने अब यसको आधारमा बाँकी यो दुईटाको कुरा हामी निकाल्न सक्छौँ, कुरा बुझ्नुभयो। अब यसमा के दिन्छ, रेट अफ फर्मेसन अफ अक्सिजन कसरी हुन्छ क्या, अक्सिजनको कति हुन्छ त तपाईहरुले अक्सिजनको कन्सन्ट्रेसन दिया छैन क्या। सो अब यस्तो इक्वल गर्नु पर्यो, अब यसको फर्मुलाको दुईटालाई इक्वल गर्नु पर्यो भने यो फर्मुलालाई युज गर्नु पर्यो क्या हामीले। तपाईहरुलाई रेट अफ कन्सन्ट्रेसन अफ NO2 दिएको थियो, त्यसैले समथिङको रिएक्सन लगाउनु भयो क्या है। समथिङको जुन फर्मुला छ जस्तोमा रेट अफ रिएक्सन अफ समथिङ = चेन्ज इन समथिङ बाई dt हैन, रेट भन्ने बित्तिकै डिभाइड बाई dt, सो त्यही लगाउनु पर्यो। रेट अफ फर्मेसन अफ NO2 सोधिया छ, जब कन्सन्ट्रेसन अफ NO2 दिया छ, सो डिभाइड बाई dt। अब तपाईहरुले सुन्नु भयो होला, यो एकैचोटी यो गरिदियो भने पुग्छ पुग्दैन क्या। यो रिएक्सनको लागि 1/4 डिभाइड गर्दाखेरि यो अर्कै खाले आउँछ क्या। तर अब यो रिएक्सनबाट हामीले अक्सिजनको निकाल्नु पर्यो, N2O5 को रेट अफ रिएक्सन निकाल्नु पर्यो भने
यो NO2 सँग इक्वल गर्दा यो 1/4 ले डिभाइड गर्नुपर्छ क्या। तर छुट्टै निकाल्दाखेरि हामी जहिले नि के चेन्ज इन कन्सन्ट्रेसन अफ समथिङ डिभाइड बाई DT गर्यो भने रेट अफ त्यो आउँछ क्या। बुझ्नुभयो? अब हामीले अक्सिजनको निकाल्नु पर्यो, रेट अफ फर्मेसन अफ अक्सिजन क्या। सो अक्सिजनको लागि अब अक्सिजनको लागि हेर्नुहोस् त, अक्सिजनको लागि कुनलाई इक्वल गर्यो भने त्यो के रेट अफ अक्सिजन आउँछ क्या। सो यो रिएक्सन भयो, यो र यो अक्सिजनलाई एउटा एक अक्सिजन त हुनै पर्यो किनकि अक्सिजनलाई निकाल्नु छ क्या। सो यो र योलाई गर्यो भने आउँछ, आउँदैन किनकि यसको भ्यालु नै थाहा छैन। सो यो रेट अफ NO2 को भ्यालु थाहा छ कि छैन? छ सर के। सो यो दुइटालाई इक्वल गरौँ के हामीले। सो के गर्छौँ, डी अक्सिजन कन्सन्ट्रेसन अक्सिजन बाई DT इज इक्वल टु डी कन्सन्ट्रेसन अफ NO2 डिभाइड बाई DT इन्टु 1/4 क्या। अक्सिजनसँग 1/4 हुन्छ क्या। कुरा बुझ्नुभयो? किनकि अक्सिजन NO2 सँग रेटमा चाहिँ इक्वल हुन्छ भने 4 टाइम्सले कम भएर इक्वल हुन्छ क्या। कुरा बुझ्नुभयो? तर सिधै रेट अफ NO2 सोधेको छ भने DNO2/DT क्या। रेट अफ अक्सिजन तर अक्सिजनको कन्सन्ट्रेसन दिएको भए हामी सिधै यो D/DT गर्दै आउँथ्यो क्या। तर त्यस्तो होइन। अब दुइटालाई इक्वल गर्नु पर्यो भने जुन इक्वेसन यो फर्मुलामा जे हामीले लेखेका छौँ त्यही फर्मुलाको आधारमा हामीले निकाल्ने हो क्या। कुरा बुझ्नुभयो? सो अब तपाईँले भन्नुहोस्, अर्थात् चेन्ज इन कन्सन्ट्रेसन अफ अक्सिजन डिभाइड बाई DT अर्थात् यो भनेको रेट अफ अक्सिजन भयो क्या। रेट अफ फर्मेसन अफ अक्सिजन इज इक्वल टु यो रेट अफ NO2 को भ्यालु थाहा छ कि छैन? छ हामीले 4 × 10⁻³ यहाँ छ नि त है, इन्टु 1/4 है। अब यसले डिभाइड गर्नुहोस्, तपाईँहरूको जति एन्सर आउँछ त्यो भनेको रेट अफ फर्मेसन अफ O2 क्या। कुरा बुझ्नुभयो होला है। अब सेम त्यस्तै रेट अफ डिसएपियरेन्स अफ N2O5 कति हुन्छ त सर है? रेट अफ डिसएपियरेन्स अफ N2O5 अब तपाईँले यो इज इक्वल टु यो गर्नुहोस् किनकि यसको नि भ्यालु थाहा छ हामीलाई, वा यो इज इक्वल टु यो गर्नुहोस् किनकि यो OT को नि भ्यालु यहाँ आयो है। सो जुन गर्दा नि हामीले यो N2O5 को निकाल्न सक्छौँ क्या। सो अब यसमा जान्नुपर्ने हामीले एउटै कुरा छ, रेट अफ रिएक्सन इक्वल टु गर्नु पर्यो भने के गर्नुपर्छ त? रेट अफ रिएक्सन फर्स्टमा यदि जे को नि रेट अफ रिएक्सन निकाल्नु पर्छ भने रेट भन्ने बित्तिकै डिभाइड बाई टाइम हो क्या। सो रेट अफ रिएक्सन अफ समथिङ इक्वल टु चेन्ज इन समथिङ कन्सन्ट्रेसन अफ समथिङ डिभाइड बाई DT है। तर एउटा रिएक्सन दियो अनि रिएक्सनको आधारमा सोधिरहेछ तपाईँसँग यसको रेट अफ फर्मेसन कति हुन्छ, रेट अफ एपियरेन्स कति हुन्छ, रेट अफ डिसएपियरेन्स कति हुन्छ। त्यसको लागि हामी यो फर्मुला एउटा फर्मुला त्यो रिएक्सनको आधारमा यसरी फर्मुला बनाउनुहोस्। फर्मुला बनाएर एउटाको जुनको नि तपाईँहरूलाई रिएक्सन रेट अफ रिएक्सन थाहा हुन्छ क्या। अनि एउटाको थाहा भयो भने त्यो फर्मुलामा दुईवटा त्योबाट अरू सबैलाई जे को सोधेको छ त्यसलाई इक्वल गर्नुहोस् अनि इक्वल गरेर त्यसको रेट अफ रिएक्सन पत्ता लगाउनुहोस् है। कुरा बुझ्नुभयो होला है। कुनै ठाउँमा त के हुन्छ, रेट अफ रिएक्सन अफ NO2 नै दिया हुन्छ क्या है। रेट अफ रिएक्सन अफ NO2 नै दिया हुन्छ क्या। अनि फाइन्ड द अक्सिजनको रेट है। सो सिम्पल हामी यसको ठाउँमा 12 इन्टु 1/4 गर्थ्यौँ अनि अक्सिजनको रेट निकाल्थ्यौँ। कुरा बुझ्नु? सो यहाँ त अलि विस्तृत रूपमा दिएछ क्या। जस्तोमा कन्सन्ट्रेसन अफ इन्टु 1.6 इन्टु 10⁻², अनि टाइम 4 सेकेन्ड दिएछ। त्यसको आधारमा हामीले यो रिएक्सन गऱ्यौँ, यो जुन न्युमेरिकल गऱ्यौँ यस्तो के यो छ है। तर कुनै ठाउँमा रेट अफ रिएक्सन अफ NO2 दिएको भयो क्या, त सिम्पली रेट अफ रिएक्सनको ठाउँमा NO2 को भ्यालु यो लेख्थ्यौँ, अर्थात् रेट अफ फर्मेसन अफ NO2 यो दिया हुन्छ कि कहिलेकाहीँ। सो यो दियो, अब सोध्छ कि रेट अफ फर्मेसन अफ अक्सिजन कति हुन्छ। सो हामी दुइटालाई यो जुन रिएक्सनको आधारमा जुन फर्मुला बनाएको छ त्यो आधारमा यो दुइटालाई इक्वल गर्थ्यौँ क्या। जसरी यहाँ गरेका छौँ क्या, कन्सन्ट्रेसन अफ अक्सिजन बाई DT इन्टु कन्सन्ट्रेसन अफ NO2 इन्टु 1/4 गर्नु पर्यो किनकि यो फर्मुलाको आधारमा छ क्या। अब यो कन्सन्ट्रेसन हजुरहरूलाई यो दिया हुन्छ क्या। सो यो दिएको हुन्छ अनि 1/4 भयो। सो अक्सिजनको रेट आयो क्या होइन है। कुरा बुझ्यो भयो? सो यसरी हामीले यो 2 मार्क्सको क्वेसन मजाले गर्न सक्छौँ है। घरमा ट्राई गर्नुहोस् है। अब यसैमा एउटा अझै न्युमेरिकल छ जुन अब कहिलेकाहीँ लङमा कहिलेकाहीँ सर्टमा सोध्ने गर्छ क्या। सो त्यो न्युमेरिकल पढ्दाखेरि हामीले दुईवटा फर्मुला जान्नुपर्छ क्या। सो फर्मुला के छ, के इज इक्वल टु हुन्छ एउटा फर्मुला 2.303 डिभाइड बाई टाइम है, लग
ए अपन ए माइनस एक्स है। अर्को छ टी हाफ इज इक्वल टु 0.693 डिभाइड बाई के है। अब के छ यो सबैको भ्यालु कुन के छ पत्ता लगाउँ है। पहिला हामीले एउटा सिम्पल यो लाइन ताने हैन, यो लाइन भनेको बुझ्नुस् टोटल रिएक्सन हो, यसको भ्यालु ए छ है। यो ए देखि लिएर यो बी सम्मलाई हामी के मानिदिए ए है। अब के हुन्छ यो ए देखि सपोज गर्नु सी सम्म रिएक्सन भयो अरे, अर्थात् यहाँ सी लेख्यो भने ए देखि सी सम्म रिएक्सन भयो। सो रिएक्सन भएकोले अर्थात् त्यसले भन्छौँ कम्प्लिट रिएक्सन। के भन्छौँ कम्प्लिट रिएक्सन। सो कम्प्लिट रिएक्सनलाई हामी एक्स मान्दैनौँ, के मान्दैनौँ एक्स है। अब यो टोटल रिएक्सन यो यहाँ ए देखि सी सम्मलाई एक्स भनेको कम्प्लिट रिएक्सन। देन यो सी देखि बी के हुन्छ त भन्नुस् त। सो टोटल रिएक्सन माइनस कम्प्लिट रिएक्सन क्या, अर्थात् ए माइनस एक्स हुन्छ क्या। कुरा बुझ्नुभयो है। सो ए भनेको जहिले नि टोटल रिएक्सन हो, एक्स भनेको कम्प्लिट रिएक्सन हो है। अनि ए माइनस एक्स भनेको बाँचेको रिएक्सन क्या, अहिले रिएक्सन हुन बाँकी छ क्या। के इज कन्स्टेन्ट है, के भन्यो के हो रेट कन्स्टेन्ट है, के भनेको रेट कन्स्टेन्ट। अर्थात् फर्स्ट फर्मुला के छ हाम्रो रेट कन्स्टेन्ट इज इक्वल टु 2.303 डिभाइड बाई टाइम लग ए अपन ए माइनस एक्स। सेकेन्ड फर्मुला के छ हाफ टाइम, यसलाई हामी के भन्छौँ हाफ टाइम। यो हाफ भनेको हाफ लाइफ टाइम है। यसलाई 1/2 छ भने T1/2 ले के भन्छौँ हाफ लाइफ टाइम है, हाफ लाइफ टाइम है, हाफ लाइफ टाइम है। यसलाई हामी के भन्छौँ हाफ लाइफ टाइम है। सो हाफ टाइम इज इक्वल टु के हुन्छ 0.693 डिभाइड बाई रेट कन्स्टेन्ट। 0.693 डिभाइड बाई के भनेको रेट कन्स्टेन्ट है। अब यसको आधारमा एउटा न्युमेरिकल आउँछ, त्यो न्युमेरिकल कसरी हुन्छ त्यो हामी गरौँ है। के छ एउटा रिएक्सन, एउटा फर्स्ट अर्डर रिएक्सन छ है। रिएक्सन इज 75% कम्प्लिट है, कम्प्लिट इन 60 मिनट है। 60 मिनटमा कति कम्प्लिट भएछ 75% कम्प्लिट भएछ है। फाइन्ड द हाफ लाइफ टाइम कुरा भन्छ। यो एउटा न्युमेरिकल छ जसमा एउटा रिएक्सन छ जुन कति पर्सेन्ट कम्प्लिट भएछ 75% कम्प्लिट छ। कति सेकेन्डमा 60 मिनटमा, सेकेन्ड होइन 60 मिनटमा। जब कि फाइन्ड गर्नुहोस् हाफ लाइफ टाइम है। सो हाफ लाइफ टाइमको लागि हामी फर्मुला जान्नेछौँ। हाफ लाइफ टाइम इजकल टु के हुन्छ त 0.693 डिभाइड बाई के। अब के को भ्यालु निकाल्नलाई त टाउको दुख्छ क्या। सो के इजकल टु के हुन्छ त 2.303 डिभाइड बाई टी लग ए अपन ए माइनस एक्स। कुरा बुझ्नुभयो। सो पहिला हामी रिएक्सनमा जे छ त्यो लेख्छौँ है। सोलुसन है। सोलुसनमा के भनेको छ, सोलुसनमा 75% कम्प्लिट छैन। सो 75% कम्प्लिट भनेको कम्प्लिट रिएक्सनलाई हामी के भन्छौँ त एक्स भन्छौँ। कम्प्लिट रिएक्सन है, कम्प्लिट भइसकेको रिएक्सन है। सो एक्स भनेको ए देखि सी सम्म जुन छ नि रिएक्सन भइसकेको रिएक्सन क्या, कम्प्लिट रिएक्सन है। सो एक्स बराबर 75% है। वेयर ए भनेको टोटल रिएक्सन हो क्या। सो ए इजकल टु पर्सेन्टेजको कुरा गर्नुभयो भने टोटल जहिले नै कति हुन्छ त 100 हुन्छ क्या। सो ए इजकल टु को भयो त 100% है। 100% को 75% रिएक्सन भइसकेको छ क्या। कुरा बुझ्नुभयो। अब यो भयो। अब यसमा के चाहियो त हामीले टाइम चाहियो क्या। सो टी इजकल टु कति दिएको छ त 60 मिनट। सो 60 मिनटलाई सेकेन्ड बनाइदिनुहोस्, 60 × 60 अर्थात् यो सेकेन्ड भयो क्या। बुझ्नुभयो, यति त बुझ्नुभयो। अब यसको लागि हामी निकाल्न त सक्छौँ। के इजकल टु के छ 2.303 डिभाइड बाई टी लग ए अपन ए माइनस एक्स है। त 2.303 डिभाइड बाई टाइम कति छ हामीसँग 60 × 60 लग ए भनेको कति छ त 7, ए भनेको 100 डिभाइड बाई 100 माइनस 75 है। कुरा बुझ्नुभयो। अब यो जुन भ्यालु हुन्छ यो सबैले सोल्भ गर्नुहोस् है।
यो सोल्भ गरेर लग त क्यालकुलेटरमा दिएको हुन्छ, लग थिच्नुहोस्, यो डिभाइड बाई यो जति आउँछ त्यो गर्नु पहिला, अनि के को भ्यालु सोल्भ गर्दाखेरि जति आउँछ त्यो भनेको के को भ्यालु हो, के को भ्यालु सपोज गर्नु 0.32 है, सपोज म गरेको छु, जति आओस् कुरा छैन है, त्यो सपोज गरेको छु के को भ्यालु 0.32 है। सो अब के को भ्यालु आयो भने हामीसँग हाफ लाइफ टाइम आउँछ कि आउँदैन। सो हाफ लाइफ टाइमको रिएक्सन के छ, फर्मुला के छ त, हाफ टाइम इज इक्वल टु 0.693 डिभाइड बाई के, अर्थात् 0.693 डिभाइड बाई के को भ्यालु सपोज म गरेको छु कति 0.32। अब यो क्यालकुलेट गर्नु जति आउँछ त्यो हाम्रो एन्सर हुन्छ, कुरा बुझ्नु भयो है। सो यो फर्मुलामा हामीले यो यस्तो एउटा के अरे यो सर्ट क्वेसन है यो। अब यस्तो लङ क्वेसन यसमा के दिन्छ, अब के भन्छ लङ क्वेसनमा रिएक्सन यति त कम्प्लिट भयो, कति सेकेन्डमा, यति सेकेन्डमा हामीले के को भ्यालु नै निकाल्नुपर्छ क्या। अब त्यो के को भ्यालु निकाल्दाखेरि है, के को भ्यालु निकालेपछि अब के भन्छ अर्को क्वेसन खाले, अर्को क्वेसन अब भन्छ अब 50% कम्प्लिट हुनलाई कति समय लाग्छ क्या, कति समय लाग्छ क्या, यो टाइम जुन छ नि यो टाइम कति लाग्छ क्या 50% कम्प्लिट हुनलाई क्या। सो फेरि हामी यस्तै गर्छौँ, के को भ्यालु निकाल्छौँ, अनि फेरि एकचोटि अझै यही फर्मुलाको हेल्पबाट, यी जुन छ नि यो माथिको फर्मुलाको हेल्पबाट है 50% कम्प्लिट हुनलाई 50% कम्प्लिट हुनलाई कति समय लाग्छ क्या, 50% कम्प्लिट हुनलाई कति समय लाग्छ क्या। सो 50% कम्प्लिट भनेको टोटल भनेको त 100 हुन्छ, तर 100 अब कति हालिदिन्छौँ यहाँ 50 हालिदिन्छौँ क्या। अनि टी अनि के को भ्यालु त हामी फर्स्टबाटै के को भ्यालु निकाले आउँछ होइन, के को भ्यालु यहाँ हाल्छौँ अनि टी यहाँबाट हामी पत्ता लगाउँछौँ क्या, कुरा बुझ्नु भयो। सो यस्तो खाले क्वेसन लङ क्वेसन क्या, दुईवटा पर्सेन्टेजवाला आयो भने लङ हो, तर एउटा सिम्पल पर्सेन्टेज दिएको छ अनि कति हाफ टाइम हुन्छ कति टाइम जस्तो सोध्यो भने हामीले यसरी गर्छौँ है। तर कुरा बुझ्नु सरको के भनेको छु म, अर्को जुन न्युमेरिकल छ कस्तो खाले 75% कम्प्लिट इन्टु 60% भयो भने देन फाइन्ड द टाइम इफ द रिएक्सन कम्प्लिटेड 50% है। अब टाइम पत्ता लगाउनुहोस्, हाफ टाइम होइन, टाइम पत्ता लगाउनु जब कि रिएक्सन कति पर्सेन्ट कम्प्लिट भएछ 50% कम्प्लिट भएछ क्या। सेम त यसको आधारमा हामी के निकाल्छौँ, के निकालेपछि अब हामीले यो 50% फेरि यो फर्मुलाको हेल्पले हामी 50% को लागि ए को ठाउँमा 100 तर 1 को ठाउँमा कति हाल्छौँ 50 हाल्छौँ, अनि टी को ठाउँमा त केही थाहै छैन त्यही त निकाल्नुपर्छ टी हाल्छौँ, अनि के भनेको यो पहिलो क्वेसनबाट हामी के निकाली आउँछौँ त्यो के को भ्यालु यहाँ हाल्छौँ, अनि जति टाइम आउँछ त्यो भनेको हाम्रो एन्सर हुन्छ है, बुझ्नु भयो। सो केमिकल काइनेटिक्समा यो दुईवटा एउटा न्युमेरिकल भयो, एउटा लास्ट न्युमेरिकल भनेको मस्ट बी बाई, त्यो भनेको जहिले नि सोध्ने, यो दुईवटा मध्ये त एउटा स्योर नै हो, तर त्यो भनेको जहिले नि सोध्ने न्युमेरिकल छ, त्यो हामी अर्को क्लासमा गरौँला है। हस्, तपाईँहरूले यो भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस् है, युट्युबमा जानुहोस्, त्यहाँ सर्च गर्नुहोस् बादल टिभी, अनि बादल टिभी सर्च गरेर त्यहाँ सबै भिडियोहरू अपलोड गरेर चाहिँ मजाले हेर्न सक्नुहुन्छ क्या। अनि तपाईँहरूलाई थाहा होला यो जुन हाम्रो प्रोग्राम छ, यो हाम्रो प्रोग्रामको सञ्चालन हाम्रो नगर प्रमुख श्री विजय शङ्कर यादवजीले यो हाम्रो बादल एफएम हो, यो लकडाउनमा चाहिँ उहाँहरूले केही सोचेर अनि तपाईँहरूलाई हेल्पको लागि यो सबै कुरा भइरहेको क्या। अनि तपाईँहरूलाई यदि एससीको विशेष गरेर एससीको स्टुडेन्टहरूको लागि एउटा अफर छ क्या। अफर के छ हाम्रो, काठमाडौँमा यदि पढ्न चाहनुहुन्छ भने त्यहाँ एउटा फोलिटा कलेज छ, त्यो राम्रै कलेज हो, धेरै राम्रै कलेज हो है, तपाईँहरूलाई केही टेन्सनै हुँदैन पढ्नलाई। सो त्यहाँ एडमिसन अहिले सुरु छ क्या। सो सुरु एडमिसन छ भने त्यहाँ तपाईँहरूले मजाले गएर त्यहाँ दर्ता गराउनुहोस्, अनि त्यहाँ एडमिसन भएपछि पछिको कुरा हो के गर्ने के नगर्ने, तर धेरै राम्रो कलेज छ सबैको लागि है। हस्, भोलि भेटौँला, नमस्कार।